हेलो एभ्रिवान, नमस्ते। तपाईलाई हाम्रो च्यानलमा स्वागत छ हैन सायन। आज चाहिँ सायन र म चाहिँ एउटा राउन्ड एबाउटमा एउटा सानो भ्यानमा चाहिँ कफी पसल राखेको छ। त्यो चाहिँ मैले 2-3 हप्ता भयो होला मैले त्यहाँ याद गरेको र आउँ जानु पर्यो कस्तो रहेछ भनेर सोचिरहेको थिएँ। आज बल्ल बिदा भएकोले आज हामी चाहिँ त्यता जान लागेछौँ। अब कस्तो हुन्छ हेरौँ। अब हामी त्यतातिर जाँदैछौँ है सायद। यहाँ तल हो कफी पसल चाहिँ त्यो सानो पसल छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। यताबाट फर्किनु पर्ला जस्तो छ। यहाँबाट चाहिँ राउन्ड वेबाट पर छ, त्यहाँबाट चाहिँ यता फर्किने हो। अब हामी चाहिँ पुग्न लागेछौँ अब त्यो क्याफे भएको ठाउँमा। त्यस्तो टाढो छैन। अब यहाँबाट चाहिँ लेफ्ट ह्यान्ड साइड हामी जानुपर्छ अनि त्यही हो क्याफे चाहिँ। देखियो सानो क्याफे छ, त्यहाँबाट हामी लेफ्ट साइड जाने ओके। यता पनि छ पार्किङ ठुलो, यता जाने अनि के हुँदो रहेछ क्याफे कफी पार्किङ। ल कफी पार्किङहरू यहाँ चाहिँ टक्कै लाएर टक्कै आइपुग्यौँ। ल कफी चाहिँ उतै हो सानो र हामी चाहिँ ल गाइस हामी चाहिँ आइपुग्यौँ सायन्द्रमा। हेलो सायन। ल आज चाहिँ हो अब अस्तिदेखि हेरेको कफी चाहिँ ट्राई गरेर जाने हो। तर अब कोभिडको भ्याक्सिन चाहिँ मैले चाहिँ सिङ्गल मात्र लगाएको छु। अब भए डबल चाहिने हो, हेरौँ के हुन्छ। ल जाउँ है, जाने हो अब। ओके ल जाने। ल ल बाई बाई पो गर्नु। ल हामी चाहिँ यो सानो क्याफेमा आइपुगेका छौँ। अब कफी बन्दैछ। अब हाम्रो चाहिँ के हुन्छ थाहा छैन। पैसा यो यहाँ हामी चाहिँ सानो क्याफेमा आइपुगेका छौँ होइन। यो चाहिँ स्पारोज स्प्रेसो रहेछ। अब कफी चाख्न बाँकी छ है। अब कफी चाखेर हामी चाहिँ अपडेट गर्नेछौँ।
Hello, darling. How are you? I'm good, thank you. Okay. I love his hair. Yeah, it is, yeah. Gorgeous. Nice to meet you guys. Nice to meet you too. Yeah, best success for the business. Thank you. You too. Yeah. Are you in business in Port Macquarie? No, I'm working in the liquor land. Oh, okay. Yeah, Have you just moved here or? Yeah, and 6 years ago. 6 years? Yeah, from Sydney. Oh, great. Yeah. That's It's good. a nice place, you know. Beautiful. Yeah, it is. And how long have you been here? Only 12 months, me. Oh, 12 months, okay. But I've been coming here since I was a little girl. Oh, okay, where are you from? Where are you guys? I grew up on the northern beaches in Sydney out near Very Avalon. nice place, yeah. But I've been everywhere since then. Oh, okay. Tamworth, Moree, you know, Wheelock, Bathurst, Orange, Okay. blah blah. So Yeah. this is my homecoming. I'm not leaving here now. This is Oh, okay. It's very nice, you know, a little cute cafe. Thank you. I love to come here. Good. We'll see you again. No worries. Thank you, guys. Okay, bye now. Bye-bye. Bye. Bye. Bye-bye. Oh. Doesn't know what to make of us. It's naughty boy. Bye. Bye-bye. Allah. Say cafe. Allah, kita bosnya. Oi, kita. Kami bosnya lah. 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 ल हामी चाहिँ कफी अब सायन्द्रमा चाहिँ खाइसक्यौँ कफी चाहिँ एकदमै बेस्ट रहेछ राम्रो रहेछ साथी हो ल कोही पोर्टमुकरी आउनु हुँदैछ भने यो क्याफेमा चाहिँ आएर चाहिँ तपाईले पिउन सक्नुहुन्छ जस यो राउन्ड एबार्डबाट यहाँबाट यसरी आएर चाहिँ त्यहाँबाट पार्किङ चाहिँ यहाँ पार्किङ छ यस तपाईहरु आउन सक्नुहुन्छ ल आजको मेरो ब्लग सायन्द्र मेरो ब्लग चाहिँ हेर्दिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद फेरि पनि भेट्दै गरौँला तपाई कफी लभर हो भने पोर्टमुकरी आउनुहुन्छ भने ठ्याक्कै पोर्टमुकरी छिर्ने बित्तिकै चाहिँ यो राउन्ड एबार्डमा चाहिँ एउटा सानो क्याफे छ त्यहाँ चाहिँ एकदमै तपाई कफी खानुहुन्छ भने तपाई चाहिँ अफसेट हुनुहुन्न एकदमै मिठो छ ल गाइज लाइक सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नु होला है ल बाइ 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 गरिदेऊ बाइ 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 बाइ